subscribe and press the bell icon to never miss any update. को बोल्नु भएको म राजेन्द्र खड्की भन्दाखेरिको के भयो मेरो रिएक्सन मेरो त मुटु फुलेर सास रोकेर यो सिक्स प्याक निकाल्ने तर मलाई अहिले चाहिँ मेरो स्वास्थ्यले मलाई दिएको छैन तर त्यो पनि निकालेर एट द एज अफ 50 चाहिँ म एउटा सुट पनि गर्नेवाला छु पुरै सिक्स प्याक निकाल्ने आइडेन्टिटी त नेपाल हो नि त म त नेपालको छोरी हो नि त म त नेपालको प्रथम मिस नेपाल हो नि मलाई बाहिर गएर कसले चाहिँ यो मिस नेपाल हो भनेर चिन्छ त्यो गर्व त मलाई यहाँ छ नि हाम्रो बुवाहरूले मान्नु भएन हामी चाहिँ फ्लाइङ म्यारेज भागेर गयो नमस्ते हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल .com र क्यानाडा नेपाल हेरेर बसिरहनु भएको आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि पक्कै पनि मिस नेपाल नेपालको पहिलो मिस नेपाल 1994 ओके पक्कै यति भनिसकेपछि तपाईँले थाहा पनि सक्नुहुन्छ आज हामीसँग हुनुहुन्छ रुबी राणा म्याम ओके स्वागत छ म्याम तपाईँलाई थ्याङ्क यू सो मच सन्चै हुनुहुन्छ एकदमै ओके एकदमै भाग दौडान भइरहेछ है हजुर हजुर यो राजेन्द्र दाईको मुभीको लागि चाहिँ तपाईँ कसरी छनौट हुनुभयो हामी जान्न चाहन्छौँ यो मेरो लागि चाहिँ एकदमै सरप्राइज नै भयो कि किनभने म मैले पटक हरेक मिडियामा मैले भन्दै आएको छु भने एउटा चाहिँ हाम्रो यो राजेन्द्र दाईको एउटा टिकटक मैले गरेको थिएँ यहाँले हेर्नु पनि भयो होला आई कन्ट्याक्ट टु कन्ट्याक्ट भन्नेवाला प्रकाश सुवेदीजीले त्यो टिकटक बनाउन त बनाएँ त्यसको भोलिपल्ट एउटा फोन आयो कि मलाई लगभग 12:30-1 बजे हेलो भने नानी हो भनेर नि हजुर भन्यो नि को बोल्नु भएको म राजेन्द्र खड्की भन्दाखेरि मेरो रियाक्सन मेरो त मुटु फुलेर सास रोकेर लौ अब मैले राजेन्द्र अब दाईको टिकटक मैले कपी गरेँ अब मैले गाली खाने भयो भनेर सोचेँ त्यो टाइममा चाहिँ तपाईँले अब गाली गर्नलाई मलाई फोन गर्नुभएको हो कि भन्ने सोच्नुभयो किनभने अब यो मुभी भन्ने कुरा त मैले बबी पछि त मैले कुनै पनि गरेकै छैन नि एकदमै त्यो मुभी नगर्ने उसमै म बसिरहेको थिएँ त्यति बेला राजेन्द्र दाईले फोन गर्दाखेरि चाहिँ दाई मैले त्यही भने गुस्ताकी माफ मैले हजुरको उसमा टिकटक बनाएको हुनाले गाली गर होइन नानी भनेर भन्नुभयो के एउटा मुभीको वेब सिरिज भन्नुभएको थियो पहिला कुरा नसुनेको नि तपाईँले भन्नुभयो पहिल्यै मैले म माफ सरी मागेँ यति तर्सेँ कि म मैले पहिल्यै सरी मागेँ होइन होइन त्यो त बबाल थियो भनेर भन्नुभयो हो अनि उहाँले यस्तो यस्तो छ अनि एउटा सिबिआई अफिसरको क्यारेक्टर छ जुन चाहिँ तिमीलाई सुट हुन्छ किनभने मैले म पनि एउटा ट्यालेन्ट हर्न गर्ने मान्छे हो मैले सबै हेर्दै आइरहेको छु नानीको मलाई जुन एक्सर्साइज गरेको अनि त्योबाट म एकदमै ऊ छु तिमी गर्छौ भन्दाखेरि मैले केही पनि सोचिनँ पूजा किनभने अब जस्तो मैले आफूले मेन्टेन गरेको छु होइन जुन विषयवस्तु छ एउटा एसपीको क्यारेक्टर छ त्यो पनि सत्यकथामा आधारित र फेरि म जसको रोल गर्दैछु उहाँ चाहिँ अब मेरै वीरगन्जको हुनुहुन्छ नि त मीरा चौधरी दिदी अनि त्यो त्यो भन्दाखेरि मैले हुन्छ नि दादा भेटौँ भनेर आफ्नो आफ्नो माइतीको भइसकेपछि त माइती गाउँको भइसकेपछि त सकिगयो सकिगयो अनि त्यसपछि हामी भेट्यौँ अनि उहाँले भेटेको भोलिपल्टै उहाँले चाहिँ त्यो अस्ति कलङ्कीको रोडमा चाहिँ हाम्रो सुट राख्नुभएको थियो त्यही त खतरा तपाईँलाई रोल दिनुभएको रहेछ कहिले बाइकमा कहिले घोडामा होइन सो के कस्तो भएर पनि छ बोटमा पनि छ पानी जहाजमा पनि छ ओके फर्स्ट टाइम तपाईँले त्यो हुन्छ नि अस्ति नै हुनु हाम्रो भेट भएको थियो होइन तर मजाले कुरा गर्न पाएको थिएन बाइकको सर्ट लिँदा चाहिँ कतिको डर लाग्थ्यो त्यो पनि व्यस्त सडक कलङ्की साइडतिर हजुर बाइकको सर्ट्सहरू लिँदाखेरि मलाई डर लागेको थिएन किनभने म बाइक नै चलाउँथेँ स्कुटरभन्दा अगाडि होइन म बाइकमा एकदमै इन्ट्रेस्ट भएको मान्छे पनि हो त्यसमा फेरि यामा सुजुकी दादाको होइन एकदम फेरि हेलिकप्टर जस्तै त्यो त हेभी होइन मलाई चाहिँ डर लागेन किनभने बच्चैदेखि जुन किसिमको परवरिशमा हामी हुर्किन्छौँ जस्तो मेरो ड्याड इन्डियन आर्मीमा मेरो श्रीमान चाहिँ नेपाल आर्मीमा त्यो किसिमको माहौल हुन्छ नि एकदमै टम बोइस टाइपको फेरि हरेक कुराहरू जुन ट्रेनिङहरू हुन्छ त्यो देखिरहेको हुन्छ गरिरह पनि हुन्छ त्यति मलाई चाहिँ प्रब्लम चाहिँ लागेन युज टु भइसकेको छ भनेपछि त अब तपाईँ यता के भन्छ आर्मी परिवारबाट भनिसकेपछि त घोडा नदेखेको छैन भन्ने कुरो भएन होइन
यो घोडसवारी पनि हाम्रो जुन अब यो तबेलामा गएर कसरी घोडाहरूसँग फ्रेन्डली हुने, कसरी राइडिङ गर्ने, कसरी वक गराउने, त्यो सबै कुराहरू बच्चैमा गरिसकेको छु मैले सानैबाट हजुर। भएछ नि तपाईँलाई मुभीमा काम गर्नलाई, अब यो चाहिँ उहाँले चाहिँ पाउनुभयो होइन, र यो त मेरो त अब आफ्नो प्रतिभा हो होइन, मलाई चाहिँ गाह्रो चाहिँ भएको छैन। राजेन्द्र दाई भनेको डनको पनि महाडन होइन, अनि जे बोल्नुहुन्छ टु द पोइन्ट बोल्नुहुन्छ, कसैसँग तर्सिनुहुन्न होइन, अनि एक्सनमा चाहिँ फाइट डिरेक्टर हो भनेर थाहा थियो होइन, तर जब मैले उहाँलाई भेटेँ नि यति कमेडियन टाइपको क्यारेक्टर मैले फिल गरेँ कि, यति रमाइलो मान्छे हुनुहुँदो रहेछ है, र यहाँ आएर चाहिँ अहिले चाहिँ मैले गुरुको रूपमा पनि लिएको छु। हुन्छ नि अब यसरी टिकटकको माध्यमबाट चाहिँ भेट होला, यसरी काम गरौँला भन्ने सोच्नु भएको थियो? कहिले पनि नै टिकटकको लागि चाहिँ, किनभने म बच्चैदेखिको एकदमै फेसनतिर नाच्नेतिर एकदमै लगाव हुने मान्छे म होइन, मैले कहिले सोचेको थिएन कि मैले टिकटकको माध्यमद्वारा चाहिँ मैले यति रेस्पोन्सिबिलिटी भएको क्यारेक्टरको रोल पाउँदा, थ्याङ्क्स टु टिकटक, यसको लागि चाहिँ श्रेय जान्छ पक्कै पनि। फर्स्ट भेट हो तपाईँहरूको यो मुभीको सिलसिलामा राजेन्द्र दाईसँग? हजुर, यसो झालाक झुलुक त देखिरहन्थे, तर त्यो आँट, त्यो गट्स हुन्छ नि अब कसरी बोल्ने होइन, त्यो चाहिँ कहिले पनि सम्भव भएन पनि, तर अचानक टिकटक पछि चाहिँ यसरी हामी चाहिँ सँगै काम गर्दैछौँ। ओके, एकदम धेरै मिहिनेत गर्नु भएको छ, हाम्रो अग्रिम शुभकामना छ, एकदम फलोस फुलोस तपाईँहरूको मुभी। थ्याङ्क यू सो मच। ओके, अलिकति थोरै हामी ब्युटी अलिकति हुन्छ नि, तपाईँ एकदम यङ देख्नु भएको छ कि अहिले पनि, म तपाईँको छेउमा बस्दा म आफूले आफूलाई सुडी फिल गर्दैछु। त्यो केही पनि होइन, यो सबै रहस्य भनेको एउटा फिटनेस हो, आफूलाई कसरी मेन्टेन जान चाहन्छौँ। तपाईँ बिहानदेखि बेलुका नसुतेसम्म के खानुहुन्छ, के गर्नुहुन्छ र यति यङ देख्नु भएको छ? म बिहान 5:30 बजी उठ्छु, 5:30 बजी उठिसकेपछि म 6:30 बजी जिम गइसक्छु, ज्यास्मिन फिटनेस क्लब एन्ड स्पा हो वर्ल्ड ट्रेड सेन्टरमा मेरो निरु बहिनीको, त्यहाँ गइसकेपछि मेरो 2.5 घन्टाको ट्रेनिङ हुन्छ, अनि मेरो आफ्नो पर्सनल ट्रेनर हुनुहुन्छ इम्तियाज उद्दिन, उहाँ गुरुले मलाई सबै कोर्स गराउनुहुन्छ, र त्यसपछि सकिसकेपछि 11 बजेदेखि मेरो काम सुरु हुन्छ, किनभने मेरो बिजनेस पनि छ, म फेरि आमा, दुई छोरीको श्रीमती, अनि एउटा बुहारी होइन, बिजनेस सबै सम्हाल्नु पर्ने, र खाना चाहिँ मेरो एकदम ब्यालेन्स डाइट हुन्छ, किनभने मेरो गुरुले आफै भन्नुहुन्छ कि जति पनि हामी एक्सर्साइज गर्छौँ त्यो 30% मात्र काउन्ट हुन्छ, 70% चाहिँ तिम्रो माउथ वर्कआउट हो, खानपिन कसरी खाने, प्रोटिन डाइट खाने, अब त्यो एउटा एजमा र आफ्नो वेटमा के खाने हो, सबै न्युट्रिसन डाइट फलो गरेपछि चाहिँ डेफिनेटली जति एजमा पनि हामी यङ देखिन सक्छौँ। भनिदिनु न मलाई, टिप्स लिन मन लाग्यो कि। हुन त अस्ति भर्खर म कोभिडबाट मलाई कोभिड पनि भयो मलाई होइन, तर अहिले चाहिँ म एकदम नर्मल खाना खाँदैछु, अदरवाइज म राइस खाँदिनँ होइन, ब्राउन राइस खान्छु म, यो चिल्लो कहिले पनि भुटेको, यो तारेको, यो यो चिप्सहरू, जङ्क फुडहरू खाँदिनँ, एन्ड आई अभोइड यो, म ड्रिङ्क कहिले गर्दिनँ, ड्रिङ्क गरेँ भने पनि एउटा किसिमको आफ्नो दिदी बहिनीहरू छ भने एक ग्लास वाइन भयो होइन, एउटा एक किसिमको ग्यादरिङमा मात्र भयो, अथवा म स्मोक गर्दिनँ, सो इट मिन्स त्यसरी कन्ट्रोल गर्दै गयो भने चाहिँ डेफिनेटली यङ चाहिँ भइन्छ। हजुर, टाइममा सुत्ने, टाइममा उठ्ने, एकदमै डिसिप्लिन हुनुपर्छ। हजुर, म 9:30 बजेपछि सुतिसक्छु। छिटो लागिहाल्छ नि, बिहान 5:30 बजी उठ्नु पर्दाखेरि त निन्द्रा लागिहाल्छ नि। भनेपछि यो सुन्दरको राज चाहिँ भनेपछि खानपान र जिम वर्कआउट अनि डिसिप्लिन एकदमै छ तपाईँ चाहिन्छ। हजुर, किनभने त्यो भएन भने कस्तो हुन्छ नि, डिसिप्लिन भनेको कुरा जब मैले आफ्नो दिमागलाई, आफ्नो माइन्डलाई मैले कन्ट्रोल गर्न सकिनँ भने मैले अरूलाई कसरी कन्ट्रोल गर्ने, अरूलाई कसरी कमान्ड गर्ने होइन, जब मैले आफूले कन्ट्रोल गर्न सक्दिनँ, सो मैले मेरो परिवारलाई, मेरो बच्चाहरूलाई, मेरो सहयोगी स्टाफहरूलाई मैले कसरी कन्ट्रोल गर्ने? अब मान्छे हो होइन, अब सामान्यतया अब हुन्छ नि सोखिन हुन्छ खानपानमा होइन, अलिकति टेस्ट लिन मन लाग्छ, त्यस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ खाइहालौँ है कति बाँड्नु भन्ने जस्तो हुँदैन?
कहिले पनि भएन नानु हो पहिला म पनि एकदम फुडी हो मलाई पनि तिन टाइम चार टाइम भातै दियो भने पनि खाने मान्छे हो म होइन एकदमै फुडी हो म एकदमै शौकिन हो म पकाउनमा पनि त्यत्तिकै मलाई मजा लाग्छ खाना र खुवाउन पनि एकदमै मजा लाग्छ है तर जब हामी एउटा उसमा पुग्छौँ नि एउटा पोइन्टमा पुगिसक्छौँ मैले आफूलाई मेन्टेन गर्नुपर्छ म यतिको हुनुपर्छ त्यो पोइन्टमा आइसकेपछि त्यो मैले खाएँ भने चाहिँ मेरो शरीरको लागि बेफाइदा हुन्छ भनेपछि कहिले पनि त्यो हातै जाँदैन त्यहाँ हो कहिलेकाहीँ कस्तो हुन्छ भने चिट डाइट गरिन्छ जस्तो कि महिनामा एकचोटि अब बर्गर खान मन छ कि मोमो खान मन छ कि अब मजाले अब जस्तो मेरो त फेभरेट फुड नै पक्कु मासु भुजा अनि भैँसीको दुधलाई एकदम पकाइरहने अनि त्यसको तरहरू खाने एकदमै खुराउने अनि रसबरीहरू एकदमै आइसक्रिमहरू चक्लेट्सहरू त्यो समटाइम्स त्यो महिनामा एकचोटि चिट डाइट गर्छ चाहिँ गर्दा दिनमा एक दिन चाहिँ मजाले खानु मजाले खानु पऱ्यो हजुर तर लागि या अहिले चाहिँ मेरो टार्गेट छ यो सिक्स प्याक निकाल्ने तर मलाई अहिले चाहिँ मेरो स्वास्थ्यले मलाई दिएको छैन तर त्यो पनि निकालेर एट द एज अफ 50 चाहिँ म एउटा सुट पनि गर्नेवाला छु पुरै सिक्स प्याक निकाल्छ तपाईँको चाँडै नै पुरा होस् हामी हेर्न चाहन्छौँ तपाईँको सिक्स प्याक थ्याङ्क यू सो मच अब अलिकति यता तपाईँ अब मिस नेपाल पहिलो मिस नेपाल हुनुहुन्छ होइन तपाईँ पछि 25 जति भइसक्नु भएको छ सो यो पिरियडमा चाहिँ तपाईँलाई 25 चाहिँ को चाहिँ एकदम धेरै ट्यालेन्ट अनि सुन्दरी लागेको सबै मेरो लागि ट्यालेन्टेड छन् मैले कसैको पनि नाम एकजना भन्नु पऱ्यो भने चाहिँ भन्नु पर्दाखेरि पनि म मलाई त्यो यो प्रश्न चाहिँ मेरो लागि उचित भएन होइन एकजनाको नाम लिँदाखेरि पनि मलाई गाह्रो हुन्छ होइन किनभने सबैले मलाई दिदी भनेर अब अहिलेको त मेरो छोरी सर छन् यो नम्रताहरू मैले कसरी यो मेरो लागि राम्रो यो ट्यालेन्टेड छ ए ट्यालेन्टेड नभइकन मिस नेपाल भन्दै भन्दैन मलाई सबै मनपर्छ हामी आज जान चाहन्छौँ तपाईँ नेपालको पहिलो सुन्दरी हुनुहुन्छ सो मिस नेपाल हुनको लागि चाहिँ के चाहिने रहेछ मिस नेपालको लागि भनेको एउटा आफ्नो क्राइटेरिया हुन्छ होइन त्यसको एउटा रुल्सहरू हुन्छ हाइट चाहिन्छ 5 feet 5 inches एज चाहियो होइन अब त्यसमा अब एजुकेसन चाहियो होइन अब शारीरिक बनावट सँगसँगै उसको बौद्धिक क्षमता पनि चाहियो हरेक कुराहरू चाहिन्छ अब तपाईँको नजरमा चाहिँ यो ब्युटी अथवा सौन्दर्यता भनेको चाहिँ के हो अलिकति तपाईँ आफ्नो भ्यू पोइन्टबाट के भन्न चाहनुहुन्छ त ट्रिपल बी भन्छु के ब्युटी ब्रेन एन्ड ब्रेभ बी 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 तिनवटा कुरा हुनै पर्छ ब्युटी त हुनै पर्यो अब ब्युटी त नानु पनि छ नि तर गट्स हुनु पर्यो ब्रेभ हुनु पर्यो होइन ब्रेभ छ तर ब्रेनले काम गर्दैन भने चाहिँ कहाँ कम्प्लिट भइन्छ होइन ब्युटी ब्रेन एन्ड ब्रेभ यो तिन कुरा चाहिँ तिन कुरा मिलेमा मात्र चाहिँ के भन्छ मिस नेपाल हुन पाइन्छ सो त्यही भएर चाहिँ तपाईँ यदि ट्राई गर्न सक्नुहुन्छ होइन आफूले आफूलाई जज गर्न सक्नुहुन्छ सो अब यत्रो लामो ग्याप भइसक्यो नि त तपाईँ मिस नेपाल हुनुभएको इभन नेपालको पहिलो मिस नेपाल भनेर चिनि नपाउँदा चाहिँ आफूलाई कस्तो महसुस गर्नुहुन्छ यो ताजको जुन 26 जुन यो ताज मैले पहिला पहिरिएको थिएँ अहिलेसम्म मेरो त्यो ताज चाहिँ म आफ्नो शिरमा चाहिँ मैले पाउँछु किनभने त्यो मिस नेपालको ताज चाहिँ यति गहकिलो हुन्छ होइन यति यसमा रेस्पोन्सिबिलिटी हुन्छ र एक किसिमको जहाँ गए पनि जसले पनि रुबी राणा भन्छन् होइन त्यो किसिमको जुन चिनारी उहाँहरूले मलाई दिनुहुन्छ नि त्यो चाहिँ मलाई एकदमै गर्व महसुस हुन्छ महसुस हुन्छ तपाईँलाई किनभने अब यो त ताज त मैले मैसँग लिएर जाने हो नि त म भनौँ न अब कि त संसारै छोडेर जानु पर्यो यसको लागि होइन त्यो रेस्पोन्सिबिलिटी अहिलेसम्म म फिल गर्न सक्छु ओके अब तपाईँले त्यो ताज पहिरिसकेपछि होइन हुन्छ नि एउटा त्यो महसुस त गरिसक्नुभयो किनभने मेरो काँधमा चाहिँ धेरै जिम्मेवारी आएको छ होइन आउने पिँढीहरूको लागि पनि मैले केही गर्नुपर्छ भन्ने भाव त पक्कै पनि थियो होला तपाईँले चाहिँ त्यो टाइममा चाहिँ के फिल गर्नुभएको थियो हुन्छ नि एउटा कुरालाई लिएर चाहिँ के फिल गर्नुभएको थियो मैले चाहिँ सकेसम्म म एजुकेसन फिल्डतिर नै गर्छु भन्ने मेरो सोच थियो मैले इन्टरभ्यूमा पनि भनेको थिएँ तर त्यो मेरो भएन है किनभने अब बिरगन्ज छोड्नु पऱ्यो म यहाँ आउनु पऱ्यो फेरि यहाँ कस्तो भने त्यति बेला पहिलोचोटि मिस नेपाल भएको हुनाले एक त मेरो मिस नेपालको बेलामा मिडियाले नै
यसको विरोधै गरेको थियो कि हैन मेरो पालीमा हेर्नुस् होला कुनै पनि मिडिया पत्रिकामा मेरो फोटोहरू छापिएको थिएन मैले आफ्नो चिनारी बनाउनको लागि मैले पत्रकारिता सुरु गरे त्यसपछि लेख्न सुरु गरे जनआस्थामा हैन र मेरो थुप्रै लेखहरू पनि गएका छन् हैन र त्यो गरिसकेपछि मैले आफ्नो काठमाडौँमा बेस बसाले हैन र स्टिल अब अहिलेको उसमा चाहिँ अब हामी जति पनि हाम्रो एउटा समूह छ मिस नेपालहरूको दिदीबहिनीहरूको त्यो समूहमा हामी चाहिँ आफूले सकेसम्म रिक्वेस्ट गरेर वा आफ्नो खर्चबाट केही रकमहरू हामी छुट्याएर चाहिँ हामीहरूले चाहिँ हामीहरूले कहाँ जानुपर्ने कहाँ दिनुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ गएर चाहिँ हामी चाहिँ त्यस्तो कामहरू पनि सामाजिक सेवाहरू पनि गर्छौँ तपाईँ त मल्टी ट्यालेन्टेड हुनु मान्छे नै पर्छ किनभने मिस नेपाल भनेको नै एउटा यस्तो कुरा हो कि हामीले आफ्नो राष्ट्रलाई प्रतिनिधित्व गर्नुपर्ने र हामीलाई हाम्रो समाजमा भएको जति पनि घटनाहरू छन् होइन जो को पीडित छन् आफ्नो नजरमा कहाँसम्म पुग्छ अब हरेक सबै ठाउँमा त हामी भ्याउन सक्दैनौँ जे जति हुन्छ हामीले चाहिँ गरिरहेका छौँ सक्ने जति हजुर हामीले देखिरहेको थियौँ तपाईँलाई होइन टिकटकमा पनि एकदमै एक्टिभ हुनुहुन्छ तपाईँ मैले त तपाईँको टिकटक भिडियोहरू हेर्दा तपाईँ त आउट अफ कन्ट्रीतिर हुनुहुन्छ जस्तो लाग्छ किनभने इन्डोरको धेरै छ भिडियोहरू सो कहिले यो आसपास अहिले नेपालमै हुनुहुन्छ कि म यहीँ हो नानु म कहिल्यै म देश छोडेर जाने पनि छैन मलाई नेपाल एकदमै प्यारो लाग्छ है अब मलाई गर्नु नै यहीँ छ मर्नु नै यहीँ छ अब यो मेरो मुभी हो है यसमा मलाई च्यालेन्जिङ क्यारेक्टरको रोल मैले गर्नुपर्नेछ र मलाई यहीँ नै म यहीँ नै हो हामीले अफिसमा कुरा गर्दा दाइहरूसँग ऊ चाहिँ बाहिर बस्न मान्दैन भन्दै हुनुहुन्थ्यो होइन के छ रिजन चाहिँ के छ तपाईँलाई किन अब जे छ अब आफ्नो मातृभूमिमा होइन जे मैले मेरो आइडेन्टिटी त नेपाल हो नि त म त नेपालको छोरी हो नि त म त नेपालको प्रथम मिस नेपाल हो नि मलाई बाहिर गएर कसले चाहिँ यो मिस नेपाल हो भनेर चिन्छ त्यो गर्व त मलाई यहाँ छ नि होइन मेरो भुइँ त मेरो खुट्टा मुनि मैले हजुर मेरो धरातली हो कि र मलाई यहीँ नै सबै कुरा पाउनु छ मेरो नेपाल मलाई अति नै प्यारो छ ओके आज हामी अलिकति पूर्णता चाहिँ के गर्न चाहन्छौँ तपाईँले त्यो मिस नेपाल फर्स्ट सिजनमा चाहिँ तपाईँले होइन भन्नुभएको थियो केही कुराहरू हामी त्यो अलिकति स्मरण गर्न चाहन्छौँ हुन त अब मैले आफ्नो राष्ट्रको राष्ट्रलाई प्रतिनिधित्व गर्दै अब शान्ति र भनौँ न यो एउटा पिस म्यासेज म रिले गर्छु भनेर मैले म्यासेज दिएको थिएँ र गर्दै पनि आइरहेको छु मेरो तर्फबाट जति सक्छ मैले गरि पनि राखेको छु जस्तो मलाई महसुस हुन्छ टाइममा याद छ तपाईँलाई एउटा चाहिँ निर्साजीले मलाई सोध्नु भएको थियो तपाईँ लभ म्यारेज गर्नुहुन्छ कि अरेन्ज म्यारेज जज हुनुहुन्थ्यो र मैले लभ म्यारेज गर्छु भनेको थिएँ शैलीमा भन्न मिल्छ अहिले उहाँले भने त्यो रुबी राणाजी तपाईँ लभ म्यारेजमा विश्वास राख्नुहुन्छ कि एरेन्ज म्यारेजमा म त एकदम कन्फ्युज भएँ किनभने अडियन्समा मेरो पापा नै अगाडि हुनुहुन्थ्यो मेरो मामु नै होइन अब के भन्ने अब एरेन्ज म्यारेज त कसरी गर्ने फेरि लभ म्यारेज गऱ्यो भने सबै कुराहरू मिल्छ भन्दा होइन म एरेन्ज म्यारेज म्यारेजभन्दा पनि लभ म्यारेजतिर बढी ऊ गर्छु होला किनभने लभ म्यारेजमा एउटा अन्डरस्ट्यान्डिङ हुन्छ होइन एउटा चिनाजानी हुन्छ एकले अर्काको कुराहरू बुझ्ने हामीले अवसर पाएका हुन्छौँ त्यसैले गर्दाखेरि त्यति बेला मेरो मेजर चाहिँ उहाँ आर्मीमा उसिन्थ्यो अहिले पहिला चाहिँ उहाँ चाहिँ क्याप्टेनमा चाहिँ उहाँ पनि मिस नेपालको प्रोग्राम हेर्न चाहिँ आउनु भएको थियो क्या अनि सो अनि मैले त्यो उत्तर दिएको थिएँ कि र बिहा पनि भयो कि उहाँसँग हामी म कक्षा 7 हुँदाखेरि एउटा इन्फ्याक्चुएसन हुन्छ नि एट्र्याक्सन हुन्छ नि उहाँलाई देख्ने बित्तिकै पुरा हिरो जस्तो लाग्ने क्या टिनेज जस्तो र मिस नेपाल भएपछि मेरो बुवाको स्वास्थ्य राम्रो नभएको हुनाले चाहिँ उहाँले चाहिँ मलाई ल्याउने पुर्याउने पिकिङ ड्रपिङ हुँदा हुँदा हामी झन् क्लोज भएका हौँ हजुर भएन भयो हाम्रो उहाँ विक्रम शाहहरू होइन हामी जङ राणाहरू त्यही पनि हाम्रो बुवाहरूले मान्नु भएन हामी चाहिँ फ्लाइङ म्यारेज भागेर गयो भागेर त बिहा गऱ्यौँ होइन बिहा गरिसकेपछि 1 महिनापछि ऊ फेरि 11 महिनाको लागि पाकिस्तान गयो के सोच्नुहोस् 1 महिना बिहा गरेर गइसकेपछि त्यो
कति एट्याचमेन्ट हुन्छ त्यो, कति माया हुन्छ है, अनि किताबै जतिको लेटर के ए हरेक दिनको फोन हुन्थ्यो तर त्यो मोबाइल थिएन, अनि हामी चाहिँ टेपमा बोल्थ्यौँ के, टेपमा रिकर्ड गरी गरिकन त टेप रिकर्डर पनि हामी पठाउँथ्यौँ के, दिन र रात काट्न चाहिँ गाह्रो थियो, त्यो टाइम गाह्रो थियो। ओके लगभग हामी अन्तिममा छौँ, भर्खरै मात्र मिस नेपाल 2020 हुनुभएको छ नम्रता श्रेष्ठ, सो उहाँको लागि केही छ तपाईँको मेसेज? नम्रता छोरीले जसरी 2020 मिस नेपाल खिताब जित्नुभयो होइन, अब मलाई म विश्वस्त छु, मैले केही पनि भन्नु पर्दैन किनभने मिस नेपाल यतिकै पनि भइँदैन। निकै निकै शुभकामना नम्रता नानु, क्यानाडा नेपालमा बहिनी पूजा र हाम्रो यहाँ भाइ हुनुहुन्छ विकास, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अघि अन्त मेरो प्रश्न सोधिहाल्छ, जाडो छैन अघि हामी बस्दाखेरि अब यहाँ घाम अस्ताउन लागेको थियो, अलिअलि घाम थियो तर अहिले अस्ताइसकेको छ, एकदम जाडो भइरहेछ, कसरी जाडोबाट जोगिँदै हुनुहुन्छ तपाईँ? जाडोबाट त जोगिनै परे नानु, त मेरो थर्मस वाटर छ किनभने यो कोभिडमा पनि हामीले आफ्नो ज्यानलाई चाहिँ एकदमै वार्म बनाउनुपर्छ, र यो भ्याक्सिन नआउन्जेलसम्म सम्पूर्ण हामी नेपालीवासीहरूले डिसिप्लिनमा बस्नु पऱ्यो, मास्क लगाउनु पऱ्यो, बाहिर गएको छौँ भने हात धुनु पऱ्यो होइन, सोसियल डिस्टेन्सहरू मेन्टेन गर्नु पऱ्यो र न्यानो लुगा लगाउनु पऱ्यो किनभने दुइटा इन्ट्रु भएर पनि त एउटै लुगा सरी न्यानो, म त यहाँ भर्खर त्यो हर्स राइडिङको ज्याकेट खोलेर यस्तो वार्म भएर बसिरहेको छु भने न्यानो बस्नुहोस्, न्यानो तातो तातो खानुहोस् पिउनुहोस् होइन, म अब यो इन्टरभ्यू सघाउनु बित्तिकै ज्याकेट लगाइहाल्छु साइडमा छ त्यही भएर। ओके, तपाईँ भर्खरै मात्र कोरोनालाई जितेर तपाईँ अब फेरि मुभीमा कार्यरत हुनुहुन्छ होइन, आफ्नो पनि ख्याल राख्नु होला, शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ, अनि अझ धेरै यङ देखिनु होला। थ्याङ्क यू, यहाँको विशेषको लागि चाहिँ धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।